हजुरहरूले रुखलाई अँगालो मार्नु होला र यसरी अँगालो मारेर बसिसकेपछि हजुरहरू यसरी करिब 3-4 मिनट रुखसँग नेचरसँग यसरी अँगालो हालेर आफ्नो सोल आफ्नो आत्मा कनेक्सन गर्नुहोला र यसरी बसिराख्दा हजुरहरूको एन्जाइटी डिप्रेसन हजुरहरूको जीवनमा आइपरेको अप्ठ्यारोहरू आफू रणभुल्लमा परेको र आफू विक्षेत्र भएको अर्थात् एकदम यसले सम्पूर्ण नेचुरल हिल यसले गर्ने काम गर्छ र म यसरी जहिले पनि ट्रीलाई एकदमै हग गर्ने गर्दछु र यसरी म किस पनि गर्छु किनभने यसले मलाई हिल गर्न एकदमै मद्दत गरेको छ नेचुरल हिल। यसरी गर्दाखेरि तपाईँको सोल तपाईँको आत्मा यसरी नेचरसँग कनेक्सन हुन्छ र यसले हिल गर्न एकदमै मद्दत गर्छ है त साथीहरू। नमस्ते सम्पूर्ण मित्रहरूमा सबैलाई शुभ बिहानी। आज म थोरै मेरो एक्सपिरियन्सहरू सेयर गर्नको लागि भिडियो बनाउँ मन लाग्यो र मैले भिडियो यो भ्लग बनाइरहेको छु। आज ठ्याक्कै करिब 1 साल पुगेको छ मैले ध्यान अर्थात् मेडिटेसन गर्न थालेको। पछिल्लो वर्षमा मलाई मेडिटेसन गर्ने एउटा अन्तरात्माबाट एउटा आवाज आएको थियो र आज करिब 1 साल भएको छ र म यो 1 साल यसै गाउँमा बस्ने गर्छु। मैले जागिर सागिर पनि छोडिसकेँ, मेरो काम धन्दा पनि केही छैन। मेरो काम भनेको सिर्फ बिहान दिउँसो र राति मेडिटेसन गर्ने र त्यसको अनुभव बटुल्ने मैले गरेको छु र म हाल अहिले काभ्रे जिल्ला स्थित रोसी गाउँपालिकामा रहेको छु र यो मेरो नै गाउँ हो र म यहीँ नै बस्छु र म यहीँ नै ध्यान साधना गर्ने गरेको छु र मलाई करिब 1 वर्ष भइसक्यो र यो 1 वर्षको अन्तरालमा विभिन्न कस्ता कस्ता चरणहरू मैले पार गरेँ, कस्ता कस्ता मैले अनुभवहरू बटुले यो हजुरहरूलाई म सम्पूर्ण बताउने नै छु र म अहिले हाल मेडिटेसनको लागि नै माथि जङ्गलमा जान लागेको छु। यताबाट मास्तिरै जानुपर्छ र हजुरहरूले देख्न सक्नुहुनेछ यहाँ हरियाली वन जङ्गलहरू र यो गाउँ एकदमै सुन्दर रहेको छ। ध्यान अर्थात् मेडिटेसनको लागि यो ठाउँ एकदमै उपयुक्त पनि छ र म हजुरहरूलाई मेरो सारा भ्लगहरू अब यसैबाट देखाउने छु। हजुरहरूलाई सारा मेडिटेसन पनि सिकाउने जमर्को यसैबाट गर्दछु ताकि हजुरहरू पनि ध्यान अर्थात् मेडिटेसनबाट लाभ लिन सक्नुहुनेछ र मेरो 1 वर्षको अनुभव हजुरहरूलाई सुनाउने छु। उताप चढाव यसमा आइपर्ने समस्याहरू, यसका लाभहरू, सम्पूर्ण कुराहरू म हजुरहरूलाई बताउने छु मित्रहरू। त्यसैले हामी चाहिँ अब माथि ध्यानको लागि जङ्गलतिर लाग्दैछौँ। यो अलिकति माथि रहेको छ, हेर्न सक्नुहुन्छ यो गाउँको दृश्य एकदमै मनमोहक रहेको छ र ध्यानको लागि चाहिँ हामी माथि जाने गर्छौँ। त्यहाँ गएर हजुरहरूलाई म मेरो ठाउँ ध्यान गर्ने ठाउँ पनि देखाउँछु र म त्यहीँ नै करिब लगभग 1 घन्टादेखि 2 घन्टासम्म ध्यानमा लाग्ने गर्दछु। सुरुमा त मैले 5 मिनट त्यस्तै 6 मिनट लाग्ने गर्थ्यो, कहिलेकाहीँ चाहिँ फिट्टिकै मनै पनि लाग्थेन। तर अहिले लामो प्रयासपछि भने मैले करिब 1-2 घन्टा ध्यानमा म रहन सक्छु। सायद यो प्रभुको कृपाले हुनसक्छ, परमात्माको कृपाले। र यो भ्लगमा आज सम्पूर्ण मित्रहरूलाई स्वागत गर्न चाहन्छु र हजुरहरू पनि एउटा इन्सपिरेसन लिएर आफ्नो जीवन बदल्न सक्नुहुनेछ। र हामी माथि जानेछौँ। हेर्नुहोस् यी गाउँको टाढा टाढा सिनहरू छ, एकदमै राम्रो छ है मित्रहरू। हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ र
हजुरहरूलाई यति भन्दै म मेरो ध्यान गर्ने ठाउँमा गएर हजुरहरूलाई भिडियो देखाउँछु है त। सो यु क्यान सी मित्रहरू है, फाइनली म आफ्नो मेडिटेसन अर्थात् ध्यान गर्ने ठाउँमा आइपुगेको छु र यो चाहिँ आँपको बोट हो र यो आँपको बोटमा चाहिँ एकदमै मिठो मिठो आँपहरू फल्छ है। यसको सिजन लागेको बेलामा ठुल्ठुलो आँपहरू हुन्छ, बम्बे आँप लास्टै मिठो हुन्छ है यो आँपको बोट चाहिँ। सो हेर्न सक्नुहुन्छ मित्रहरू, म अहिले आफ्नो ध्यान गर्ने ठाउँमा आइसकेको छु र म यहीँ ध्यान गर्ने गर्दछु बिहान, त्यसपछि दिउँसो अनि बेलुका। बिहान र दिउँसो चाहिँ म यहीँ गर्छु र राति चाहिँ म मेरो आफ्नै उता तल कटेजमा गर्छु र देख्न सक्नुहुन्छ भ्यूहरू एकदमै मनमोहन छ है, एकदमै पिस आउट ठाउँ छ, एकदमै राम्रो ठाउँ छ मेडिटेसनको लागि चाहिँ, एकदमै शान्त ठाउँ छ। अहिले हाल चाहिँ बस चाहिँ उता जान लागिरहेको छ काठमाडौँ साइड है, त्यसैले बसको आवाज पनि हजुरहरूले सुन्न सक्नुहुनेछ। र मेडिटेसन ध्यानको लागि चाहिँ म यता हल्का यहाँ माथि जाने गर्छु, किनभने माथि बस्ने ठाउँ एकदमै राम्रो छ र चक्कलमारी गरेर बस्नको लागि पनि ठाउँ एकदमै ब्यालेन्स छ। र माथि गएर म मेरो ध्यान गर्ने ठाउँ हजुरहरूलाई देखाउने छु। यहाँ हल्का माथिबाट जानुपर्छ, एकदमै भिरालो पनि छ है, लड्न पनि सक्छ यस्तो भएको बेलामा, एकदम चिप्लो ठाउँ पनि छ, त्यसैले हामीले अलिक केयरफुल भएर हिँड्नु पर्ने हुन्छ है। म केयरफुलै भएर हिँड्छु, म कहिलेकाहीँ यता लडे पनि छु क्या है। सो फाइनली आइसक्यो गाइज म ध्यान गर्ने ठाउँमा। म ध्यान गर्ने ठाउँ चाहिँ यही हो है मित्रहरू, यहाँनिर हो, यता तल बस्छु। आनन्दको ठाउँ छ, बिहानीको प्रहरमा टक्क कहिलेकाहीँ सनसाइन घाम लाग्छ होइन, कहिलेकाहीँ चाहिँ चराचुरुङ्गीको आवाजमा मग्न हुन एकदमै रमाइलो हुन्छ है गाइजहरू, शान्त वातावरणमा। अब म यहाँ हल्का ध्यान बसिसकेपछि हजुरहरूलाई फेरि भेट्नेछु र म आफ्नो अनुभवहरू अझै पनि अब नेक्स्ट भिडियोहरूमा हजुरहरूलाई सम्पूर्ण ध्यान बस्दा कस्तो हुन्छ, कस्तो समस्या आइपर्छ, कस्तो अनुभव हुन्छ, यी सम्पूर्ण कुराहरू बताउने छु। फाइनली मित्रहरू 1 आवर कम्प्लिट भएको छ मेरो ध्यान अर्थात् मेडिटेसनको। म यता 7 बजे आएको थिएँ र अहिले 8 बजिसकेको छ र यसरी म हर दिन ध्यानमा डुब्ने गर्दछु, बिहान दिउँसो र बेलुका। र यसरी ध्यानमा डुबिसकिसकेपछि हजुरको नकारात्मक ऊर्जाहरू यसले खतम गरिदिनेछ र हजुरहरूमा केही सेल्फ डाउट, हजुरहरू डिप्रेसनमा हुनुहुन्छ, हजुरहरू केही म काम गर्न सकिरहेको छैन, हजुरहरू कतै कुलतमा फसिरहनु भएको छ, हजुरहरूलाई आफूलाई अपग्रेड गर्नु छ भन्दा यो ध्यान गर्दाखेरि अति नै उपयुक्त हुन्छ र यो ध्यानले हजुरहरूको मस्तिष्कको न्युरोनहरूको विकास गर्नुका साथै शारीरिक विकास अर्थात् हजुरमा एक प्रकारको आत्मविश्वास यसले ल्याउँदछ र त्यो परमात्माको मिलनसँग यसले जोडिदिने काम अत्यन्तै सुन्दर रूपमा यसले गर्दछ। त मित्रहरू, आज मैले यो सानो एउटा भ्लग मेरो बनाएको छु, जमर्क गरेको छु। धेरै समयपछि मलाई पनि एउटा भ्लग बनाउन लाग्यो र यो भ्लग हजुरहरूले लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला र मेरो यो यात्राको अनुभवहरू हजुरलाई म बताउने नै छु र म हजुरहरूलाई पनि, यदि हजुरहरू पनि यो ध्यान गर्न चाहनुहुन्छ भने सजिलो तरिकामा, सरल तरिकामा कसरी गर्ने, कतिखेर गर्ने, यो गर्दा के फाइदाहरू हुन्छ र यो किन गर्ने, यी सम्पूर्ण ज्ञानहरू म नेक्स्ट भ्लगमा लिएर आउने नै छु। र त्यति भन्दै मित्रहरू अहिलेको लागि म छुट्न चाहन्छु। अब नेक्स्ट डेमा नेक्स्ट भ्लग लिएर म आउने छु र हजुरहरूको माया, हजुरहरूको सद्भाव पाउनेछु भनेर धेरै आशा गर्न चाहन्छु मित्रहरू। त्यसैले ध्यान गरौँ, ध्यानी बनाऊ, शान्त रहौँ र आफ्नो भविष्य, आफ्नो आउने दिनहरूका लागि हामी अझै तयार भएर त्यो परमात्मासँग हाम्रो मिलन हुन्छ भन्ने यही आशा गर्दै म छुट्न चाहन्छु मित्रहरू। हस्त।